खाने सिकाउनु भएको ल हजुर खानु पर्छ भन्नु भयो मैले झनाउने खाँदाखेरि यता यो दुईहरूको मात्रै खाँदा उहाँहरूले सबै खाइसक्नु हुन्छ कस्तो त्यहाँदेखि मैले पनि हेलो गाइज वेलकम ब्याक माई युट्युब च्यानल यहाँहरू सबैजनाहरू स्वागत छ आज चाहिँ हामी यस अब के भन्छ काभ्रे जिल्लामा अवस्थित रहेको होइन अनि कालिन कैलाशनाथ कैलाशनाथ मन्दिरमा चाहिँ हामी घुम्नु आएको छौँ होइन सागामा रहेको छ यो चाहिँ हाम्रो विश्वकै सबैभन्दा अग्लो 143 फिट अग्लो शिवको मूर्ति रहेको छ होइन यसमा चाहिँ अनि हामी चाहिँ आज घुम्नु आएको छौँ शनिबार भएर यहाँ धेरै मान्छेहरू पनि शनिबार भएर घुम्न आउनुभएको होला धेरै होइन अनि म चाहिँ अब फर्स्ट टाइम आएको क्या यहाँ चाहिँ अब के छ कसो छ अब जहिले पनि टाढैबाट मात्र अब घर जाने बाटो पनि पर्थ्यो नि त अनि बाटोबाट मात्रै हेर्थेँ अनि रमाउँथेँ भने आज चाहिँ म यहीँ हेर्न आएको छु अनि हामी चाहिँ यता तल्लो गेटबाट छिरेको थियौँ कि हो किनकि सिडी चढेर जान पाइन्छ अगाडिबाट हेर्ने भनेर हुन चाहिँ माथिबाट पनि छ गेट तर हामी चाहिँ तलबाट छिरेको होइन अनि हेर्नुहोस् है अब कस्तो छ के कस्तो देखिन्छ अब टाढाबाट मात्रै हेर्नु किन भनेर चाहिँ म चाहिँ अब माथि नै नजिकै तपाईँहरूलाई पनि देखाउन लाग्दैछु अनि तपाईँहरू चाहिँ अब हेर्न सक्नुहुन्छ अब कति धेरैमा चाहिँ त गइसक्नु भएको छ होला नजानेहरूले पनि अब भिडियोबाट नि हेरेर मनोरञ्जन लिनु होला अनि के कस्तो हुन्छ कमेन्ट पनि गर्दै गर्नु होला म पनि भिडियो तपाईँहरूलाई देखाउँदै गर्छु होइन अनि म चाहिँ जाँदैछु होइन माथि अब किन टाढाबाटै हेर्ने अब त्यहीँ नजिकै पुगेपछि झन् कस्तो होला के होला त्यस्तो हुन्छ नि त जिज्ञासा अनि त्यही भनेर म चाहिँ जाँदैछु होइन अनि त्यहाँ माथि चाहिँ यस्तो दामी के हेर्नुहोस् त नजिकबाट हेर्दा कत्रो विशाल कति ठुलो अब डरै लाग्दो अनि यो चाहिँ कहिले स्थापित भएको रहेछ भन्दा चाहिँ 2066 साल सम्बत 2066 अनि हामी चाहिँ अब धेरै बेर चाहिँ घुमिनौँ हामी चाहिँ अब फर्किन लागिरहेको छौँ फर्किँदैछौँ भन्नु पऱ्यो अब घुम्ने कुराहरू घुमिसक्यौँ हेर्नुहोस् अब घर जाने टाइम भइसक्यो हाम्रो चाहिँ भनेर ल यसमा चाहिँ यहाँ चाहिँ सिँढी छ होइन सिँढीबाट तलबाट आएको हामी चाहिँ तल्लोबाट आउँदा चाहिँ सिँढी चढेर आउन पाउँदैन कि त त्यही भनेर अब चाहिँ जाँदैछौँ यहाँ धेरै मान्छेहरूको खुइचो छ आज शनिबार भएर होला शनिबार छुट्टीमा सबैजना मान्छेहरूको अब अफिस छुट्टी हुन्छ नि त अफिस स्कुल अब कलेज सबै भनौँ अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउनु भएको छ घुम्नको लागि क्यामेरा लिएर फोटो खिच्न टिकटक बनाउन भिडियो बनाउन इत्यादि आदि इत्यादि अनि धेरै मान्छे चाहिँ अब यो शिवजीको मूर्ति हेर्न लगायत फोटो खिच्न भिडियो गर्न टिकटक बनाउन मात्रै आउनुभएको जस्तो लाग्यो अरू केही पनि नै यहाँ बाहिर चाहिँ यस्तो छ होइन बजारै बजार अब विदेशीहरूले त के लग्नु पऱ्यो नि त चिनो सिनो अब नेपालीहरूले पनि लग्न त लग्नुहुन्छ तर त्यति धेरै नेपालीभन्दा पनि विदेशीहरूले चाहिँ टुरिस्टहरूले चाहिँ यस्तो के चिनो लग्नुहुन्छ क्या यस मन्दिरको कता यहाँको चाहिँ अब चिनो भनेर अनि यहाँ चाहिँ टिका लगाउनलाई पनि बस्नु भएको छ टिका लगाउने भए माथि पनि छ तर त बाहिर पनि छ होइन मान्छेहरूलाई यस्तो छ यहाँ चाहिँ त्यो के भन्छ मन्दिरमा गएर फर्केर आउने मान्छेहरूलाई चाहिँ खाजा पानी हेरे क्या अमिलो पिरो चटपटे सटपटे सबै खानाको लागि पसलहरू राख्नुभएको रहेछ तल रोडको छेउमा डिलडिलतिर यहाँ सबै त्यो चाहिँ पुलबाट फर्किसकेर आइसकेपछिको तल ए पुल फर्किसक्यो होइन पुल जाने बाटो पिङ खेल्न पाउने पिङ खेल्ने ठाउँ पनि यहीँ छ यहाँ चाहिँ यस्तो रहेछ मन्दिरबाट चाहिँ सिधै अब फर्किने बाटो पुल जाने पुल जाने बाटो चाहिँ इधर यहाँ पनि यस्तो छ के भन्नु अब यो भरे पहिला चाहिँ यहाँ केही पनि थिएन अरे म चाहिँ आज फर्स्ट टाइम आउँदैछु होइन अनि यहाँ चाहिँ केही पनि थिएन अरे अनि झाडी घारी थियो अरे पछि चाहिँ यस्तो बनाउनु भएछ
विकास नै भएको भनौं यो यहाँ पहिला केही थिएन यहाँ पछि पछि चाहिँ यहाँ बनाएको हाम्रो पुल चाहिँ यता रह्यो हाम्रो टिकट गर्ने के यो पुल तर्नको लागि पनि टिकट काट्नु पर्ने 20 रुपैयाँ एक जना बराबर 20 रुपैयाँ टिकट काटेर पुल तर्नु पर्ने रे यो पुल हिन्नको लागि 20 रुपैयाँ तिर्नु पर्ने राम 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 के हो यो अनि यहाँ भित्र चाहिँ यस्तो सेवा सुविधाहरु रहेछ मान्छेहरुले व्यवसायहरु गरिराख्नु भएको रहेछ हैन यहाँ चाहिँ काउन्टर रे के पुल तरेको सुत्ने कुरो ल यहाँ चाहिँ यस्तो रहेछ सूर्यविनायक नगरपालिका झोलुङ्गे पुल भ्रमण गर्नुभएकोमा धन्यवाद रे यहाँहरूलाई पनि धन्यवाद भ्रमण गराइदिनु भएकोमा रे यहाँ चाहिँ अब यस्तो सुविधा छ फेरि हाम्रो सिडीको पहिला चाहिँ त्यतिकै थियो घारी उकालो ओह्रालो थियो भन्ने कि अहिले चाहिँ सिडी को व्यवस्था गर्नुभएको रहेछ मकै हो यहाँ के हो भने यहाँ आएर सबजना चाउचाउ यस्तो खान्छ क्या यति राम्रो होइन मकै फुलेकोमा चाहिँ यहाँ बुवाले होइन यो नि त यहाँ यस्तो लोकल ठाउँमा आएर लोकल कुरा खाना खाने भन्छन् यार मकै खाऊ त्यता यो मकै खाऊँदैन एकदम मिठो छ है ल सबैजनाले साँगा आउँदा चाहिँ सबैजनाले यहाँ यो पुल माथिबाट ठ्याक्कै मुनि यहाँ मकै खानु होला किनभने यहाँ चाहिँ एकदमै मिठो मकै पाइन्छ यहाँ एकदमै दामी हुन्छ यहाँ चाहिँ होइन मकै पनि माथि माथि चाउचाउ खान्छ चाउचाउ महँगो पर्छ माथि हेर यहाँ होइन 15-20 रुपियाँमै एउटा मकै टन्न आगाउने आउँछ त्यही भएर मकै खानालाई चाहिँ यहाँ तपाईँ साँगा गाउँको जाने बेला चाहिँ सबैजना मकै खाने यति दामी दामी नजिक हेर्नु यसरी खाना चाहिँ उहाँले सिकाउनु भएको ल खानुपर्छ भनेर उहाँले झलाउँदै खाँदाखेरि यता यो दुईहरूको मात्रै खाँदा उहाँले सबै खाइसक्नुहुन्छ कस्तो त्यहाँदेखि मैले पनि खाना सिकेको गुरु म हो किनकि मैले के हुन्छ भने यसरी खाने अरे यसरी एउटा एउटा चलाउँदै त्यो मुखै आउँदैन गुवाम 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 खाने हो क्या यसरी गुवाम एक सेकेन्डमा खलास हुन्छ एक सेकेन्डमा कोही यत्रो जस्तो खाने हो कहाँ यसो सेरेट हो सेरेट भयो